पल दाइ आज मलाई एउटा कुरा भन्नु त के भनु जे भने नि साँच्चै भन्नुहुन्छ नि भन्नैमा के जान्छ ल त्यसो भए हजुरको जियाप कहाँ छ भन्नु त काठमाडौँ सहर ए हो र आफ्नो जियापले त माया गर्दैन के भएको रहेछ भ्रष्टाचार भयो हेर तिम्रो मायामा होइन मेरो मायामा पनि भ्रष्टाचार हुन थाल्यो भनेपछि त आजबाट चस्मा लगाएर हिरो बनेर जानु पर्यो नपार नकाला होइन किन नपार्नु तिमीलाई सुहाउन होइन चस्मा लगाउँदा नि सुहाउन भनेपछि त गाह्रै भयो यार ए पानी ल्या त पिउँ पिउन पाउँदैन पनि किन पाइँदैन तिमी के चाहन्छौ म त राम्रो लुगा चाहन्छु के किनिदिनुहुन्छ तिमीलाई पछ्यौरी किन्दिउँला नयाँ नयाँ